नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। वामदेव गौतमलाई प्रधानमन्त्री बन्ने बाटो खुलाउन नेकपाभित्र संविधान संशोधनको गृह कार्य, 3 सदस्यीय कार्यदल गठन, संयोजकमा वरिष्ठ नेता माधव कुमार नेपाल। गठनको 9 महिनापछि बस्यो प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस छाया मन्त्रीमण्डलको पहिलो बैठक, अन्य मन्त्रालयमा भएका नीतिगत भ्रष्टाचार हेर्न छाया मन्त्रीहरूलाई निर्देशन। अर्थमन्त्री फेरिने हल्लाले शेयर बजारमा एकै दिन करिब 70 अङ्कको सुधार, इतिहासकै सबैभन्दा बढी 3 अर्ब 60 करोडको कारोबार। ए डिभिजन लिग च्याम्पियन मछिन्द्र क्लबलाई सताक्षी गोल्ड कपको उपाधि, खेलको 2 मिनेटमा विमल घरती मगरले गरेको गोल नै निर्णायक। र सामाजिक सञ्जालमा कोरोना भाइरसबारे मिथ्या सूचना फैलाएको अमेरिकी आरोप रुसद्वारा स्वीकार, इटलीका 1 दर्जन सहर बन्द, झन्डै 50,000 मानिसहरूलाई घरभित्रै रहन निर्देशन। अब समाचार विस्तारमा। वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन नेपाल कम्युनिस्ट पार्टी नेकपामा आन्तरिक सहमतिसँगै सो सभाका सदस्य पनि प्रधानमन्त्री बन्न पाउने व्यवस्था गर्न गृह कार्य सुरु भएको छ। शनिबार अपरान्ह बसेको नेकपा सचिवालय बैठकले माधव नेपालको नेतृत्वमा 3 सदस्यीय संविधान संशोधन अध्ययन कार्यदल गठन गरेको हो। कार्यदलमा सुभाष नेमाङ र खिमलाल देवकोटा सदस्य रहेको एक सचिवालय सदस्यले बताए। कार्यदल गठनको प्रस्ताव प्रचण्डले लगेको र ओलीले समर्थन र विरोध दुवै नगरेको बताइएको छ। गत पुस अन्तिम हप्ता गौतम निवास भैँसे पार्टीमा प्रचण्डको नेतृत्वमा सचिवालयका बहुमत सदस्यहरूको गठबन्धनले संविधान संशोधन गर्ने विषयमा पनि सहमति गरेको थियो। सोही अनुसारको प्रस्ताव अघि बढेको हो। शनिबार पनि सचिवालय बैठक अघि भैँसे पार्टीमा 2 घण्टासम्म केही नेताको गोप्य बैठक बसेको नेकपा एक उच्च तहका नेताको दावी छ। त्यसैको प्रभाव सचिवालय बैठकमा परेको हुन सक्ने उनको विश्लेषण छ। अघिल्लो महिना राष्ट्रिय सभा सदस्यका लागि भएको निर्वाचनमा पार्टीमा गौतमलाई पनि उम्मेद्वार बन्न प्रस्ताव आएको थियो, तर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने शर्तमा मात्रै आफू सो सभाको सदस्य बन्ने उनले अडान राखेका थिए। सोही कारण उनी उम्मेद्वार बनेका थिएनन्। युवराज खतिवडाको स्थानमा गौतमलाई सिफारिस गर्न नेकपाभित्र सहमति जुटेसँगै नेकपाले उनैका निम्ति संविधान संशोधनको उपाय खोजी गरेको हो। हालको संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न पाउँदैनन्, उनीहरू बढीमा मन्त्री बन्न पाउने व्यवस्था छ। सेक्युरिटी प्रेस स्थापनाका लागि घुस डिल गरेको आरोप लागेका गोकुल बास्कोटा प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओली सहित 4 जना विरुद्ध 2 उजुरी दर्ता भएको छ। निवर्तमान संचार मन्त्री गोकुल प्रसाद बास्कोटा, पूर्व संचार सचिव एवं हाल सूचना आयोगका प्रमुख आयुक्त महेन्द्र गुरुङ र सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक प्रमुख विकल पौडेल विरुद्ध भ्रष्टाचारमा अनुसन्धान माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको हो। बाँके नेपालगञ्जका प्रेमबहादुर शाही र मकवानपुर हेटौडा नवलपुरका 64 वर्षीय आनन्दराम पौडेलले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद, भू उपग्रह खरिद, नेपाल टेलिकमको 4G सेवा विस्तार, कम्प्युटर ल्याब र अप्टिकल फाइबर विस्तारमा अनियमितता भएको भन्दै प्रधानमन्त्रीसहित 4 जना विरुद्ध आइतबार अख्तियारमा उजुरी दिएका हुन्। प्रधानमन्त्री ओलीले उक्त अडियो 1.5 महिना पहिले नै सुनिसकेको दावी गरिएको उक्त उजुरीमा प्रधानमन्त्रीले सो प्रमाण लुकाएर भ्रष्टाचार उद्योग कार्यमा संलग्न र मतियार रहेको पुष्टि हुने दावीसहित छानबिन गर्न माग गरिएको छ। यस्तै सुनसरीका प्रीतम सुवेदी र दुलखाका विजयबाबु शिवाकोटीले पनि निवर्तमान मन्त्री बास्कोटा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको छाया मन्त्रीमण्डलको पहिलो बैठक बसेको छ। गत जेठमा गठन भएको मन्त्रीमण्डलको बैठक आइतबार बसेको हो। वर्तमान घटनाक्रम र भइरहेका प्रगतिका विषयमा समीक्षा गर्न बैठक बसेको नेपाली कङ्ग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले बताए। निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा मात्रै नभएर अन्य मन्त्रालयमा नीतिगत भ्रष्टाचारहरू भएका कुराहरू बाहिर आएकाले अन्य मन्त्रालयहरूको पनि अध्ययन गर्न सम्बन्धित मन्त्रालय हेर्ने छाया मन्त्रीहरूलाई निर्देशन दिएको उनले बताए। हामीले बैठकबाट के भन्दाखेरि सबै साथीहरू जसले जुन मन्त्रालय हेर्नु भएको छ
उहाँहरूलाई त्यसलाई गहिरिएर चाहिँ नि त्यसको चाहिँ अध्ययन गर्नुपऱ्यो र यस्ता काण्डहरू धेरै त्यहाँ चाहिँ नि भएका छन्, नीतिगत भ्रष्टाचारहरू हुन थालेका छन्। त्यसलाई चाहिँ रोक्नको लागि र त्यसलाई जनता समक्ष लिएर आउनको लागि चाहिँ नि अझ गहिरो अध्ययन गरेर प्रतिवेदनहरू ल्याउनु पर्यो, छानबिनहरू गराउनु पर्यो। पाण्डेले संसदमा भएका अन्य दलहरूसँग 13 गते बस्ने संसद बैठकलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल हुने पनि जानकारी दिए। उनले बासकोटा प्रकरण र अन्य भ्रष्टाचारका विषयहरूलाई सरकार बाहिर रहेका दलहरूले सामूहिक रूपमा अगाडि बढाउने विषयमा छलफल गर्न सोमबार बैठक डाकिएको बताए। सरकारमा नरहनुभएका दलहरू उहाँहरूको चाहिँ नि उहाँहरूसँग हामी भोलि बैठक बस्दैछौँ र पर्सिबाट हाउसमा यी विषय लगायतकै भ्रष्टाचारजन्य विषयहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी सबै संसदमा रहेका सरकारमा संसदभित्र रहेका तर सरकारमा नभएका दलहरूसँग छलफल गरेर सामूहिक रूपमा हामी अगाडि बढ्छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको अध्यक्षतामा बसेको बैठकमा पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा समीक्षागत छलफल भएको हो। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमण दक्षिण कोरियामा समेत फैलिएपछि त्यहाँ नेपाली कामदार पठाउन सरकारले रोक लगाएको छ। नेपाली कामदार कोरिया पठाउने श्रम विभाग अन्तर्गतको ईपीएस कोरिया शाखाले भाइरसको संक्रमण बढ्दै गएपछि कोरिया जाने कामदारको उडान समेत रोकेको बताएको छ। शाखाका निर्देशक कृष्ण खनालका अनुसार अघिल्लो साता 24 जना बढी नेपाली कामदार कोरिया लैजाने तालिका भए पनि उनीहरूको उडान रोकिएको थियो। आगामी फागुन 18 गते पठाउने कार्यसूची भएका कामदारलाई पनि पठाउन नसकिने अवस्था आएको उनले बताए। कोरिया स्थित नेपाली दूतावासले उडान नगर्न आग्रह गरेपछि उडान रोकिएको उनले बताए। यसैबीच कोरिया स्थित नेपाली दूतावासले आइतबार एक सूचना जारी गर्दै भाइरसको संक्रमणबाट बच्न सजग रहन नेपालीहरूलाई आग्रह गरेको छ। पछिल्लो समय कोरियामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्यामा तीव्र वृद्धि भइरहेको छ। थेगु सहरमा सबैभन्दा बढी संक्रमित भएका छन्। भाइरसको संक्रमणबाट हालसम्म 4 जनाको मृत्यु भइसकेको छ। एकै दिनमा संक्रमित हुनेको संख्या दोब्बर वृद्धि भएको छ। संक्रमित हुनेको संख्या 556 पुगेको छ। दूतावासका अनुसार अवैधानिक रूपमा बसोबास गरेकालाई कोरोना भाइरसको शंका लागेमा स्वास्थ्य परीक्षण गर्न कोरिया सरकारले पक्राउ नगर्ने भएको छ। साथै भिजा सकिएकालाई 50 दिनको अतिरिक्त भिसा थपिदिने जनाइएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। सेक्युरिटी प्रिन्टिङ खरिद प्रकरणमा मुछिएका गोकुल बासकोटाले राजीनामा दिएपछि मन्त्रालयको जिम्मेवारी पाएका खतिवडाले आइतबार पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहणपछि मन्त्री खतिवडाले सरकारी सञ्चार माध्यम देशभरिका जनताको साझा माध्यम भएकाले सन्तुलित सूचना प्रवाह गर्न निर्देशन दिए। सरकारी सञ्चार माध्यमले सरकारको मात्रै गुणगान गाउनुपर्छ भन्ने मान्यता सरकारले नराख्ने भन्दै खतिवडाले राज्य सञ्चालनमा जनताले निर्वाह गर्ने भूमिका र त्यसले समावेशी विकासमा पुर्याउने योगदानलाई मध्यनजर गरी सूचना सम्प्रेषण गर्न आग्रह गरे। तर कुन सूचना राम्रा कुराहरू जुन जनतामा जाँदा जनता सुसूचित हुन्छन् र उनीहरूले राज्य सञ्चालनमा राम्रो भूमिका निर्वाह गर्न सक्छन् कुनै न कुनै रूपमा, त्यो कुरामा चाहिँ तपाईँहरूले ख्याल राखिदिनुपर्छ। त्यति भयो भने सरकारी क्षेत्रका सञ्चार माध्यमहरूप्रति सन्तुष्ट हुन्छ। मन्त्री खतिवडाले लोकतन्त्र बलियो बनाउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुने पनि बताएका छन्। आइतबार दोस्रो बजारमा इतिहासकै सबैभन्दा बढी कारोबार भएको छ। नेप्से सूचक 69.56 अङ्कले सुधार हुँदा कारोबार रकम 3 अर्ब 60 करोड रुपियाँ पुगेको हो। 2073 साउन 11 गते 2 अर्ब 75 करोड रुपियाँको कारोबार भएको थियो। यस कारोबारलाई गत बिहिबारकै कारोबारले उछिनेको थियो। नयाँ रेकर्ड बनाउने क्रममा आइतबार अझ धेरै ठूलो रकमको अन्तरमा रेकर्ड बनाएको हो। नेप्से सूचक 4.85% सुधार भएर 1504.14 अङ्कमा पुगेको छ। सूचक पनि 2.5 वर्ष अगाडिकै अवस्थामा पुगेको छ। 2073 कार्तिकमा वाम गठबन्धन भएसँगै सेयर बजार 1600 अङ्कबाट तल झर्न थालेको थियो। अर्थमन्त्री हुँदा घटेको बजार रिकभर भएर वाम गठबन्धनका कारणले घटेको अङ्क पनि रिकभर हुने सङ्केत देखिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। मच्छिन्द्र क्लबले झापाको झिलझिलेमा आइतबार सम्पन्न तेस्रो संस्करणको शताक्षी गोल्ड कप फुटबलको उपाधि जितेको छ।
शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन मच्छिन्द्रले फाइनलमा थ्री स्टारलाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको हो। मच्छिन्द्र क्लबलाई च्याम्पियन बनाउन विमल घरती मगरले गोल गरे। खेलको सुरुवाती समयमा नै थ्री स्टार दबावमा आएको थियो। खेलको दोस्रो मिनटमा नै थ्री स्टारका अशोक खवासले सोमिड एडेलजालाई डिगबक्सभित्र फाउल गरेपछि मच्छिन्द्र क्लबले पेनाल्टी पाएको थियो। पेनाल्टी प्रहार गरेका विमलले गोल गर्दै मच्छिन्द्रलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफमा आएको अग्रतालाई मच्छिन्द्रले दोस्रो हाफमा पनि कायमै राख्न सफल भयो। दबावमा देखिएको थ्री स्टारले दोस्रो हाफमा पनि गोल गर्न सकेनन्। उपाधि जितेसँगै मच्छिन्द्र क्लबले 6,00,000 नगद पाएको छ। त्यस्तै उपविजेता चित्त बुझाएको थ्री स्टारले भने 3,00,000 नगद पाएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसले कोरोना भाइरसबारे सामाजिक सञ्जालमा मिथ्या सूचना फैलाएको आरोप अस्वीकार गरेको छ। अमेरिकी अधिकारीहरूले रुससँग सम्बन्धित सामाजिक सञ्जालका अकाउन्टहरूमा कोरोना भाइरस अमेरिकाले सुरु गरेको मिथ्या सूचना फैलाएको आरोप लगाएका थिए। उनीहरूले ट्विटर, फेसबुक र इन्स्टाग्रामका हजारौँ अकाउन्टहरूबाट सो मिथ्या सूचना फैलाइएको दावी गरेका छन्। शनिबार त्यसको खण्डन गर्दै रुसको विदेश मन्त्रालयले अमेरिकाको दावी नै मिथ्या भएको बताएको छ। यसअघि अमेरिकी विदेश मन्त्रालयका वरिष्ठ अधिकारी फिलिप रिकर्डले कोरोना भाइरसको उत्पत्तिका बारेमा रुसका केहीले मिथ्या जानकारी दिने प्रयास गरिरहेको बताएका थिए। त्यस्ता सूचना फैलाइएका अकाउन्टहरूमा पहिले रुसी सन्देशहरू फैलाउन प्रयोग गरिएका अकाउन्ट भएको बताइएको छ। यसैबीच चीन बाहिर युरोपमै सबैभन्दा धेरै कोरोना भाइरस संक्रमितहरू भेटिएपछि इटालीले यसको प्रकोप नियन्त्रण गर्न दर्जन बढी सहर बन्द गरेको छ। कोरोना भाइरसका बिरामीहरूको संख्या 79 पुगेपछि शनिबार राति प्रधानमन्त्री जुजेपे कोन्टेले आपतकालीन योजना घोषणा गरेका हुन्। भाइरसकै कारण दुईजना इटालियन नागरिकहरूको मृत्यु भएपछि उत्तरी क्षेत्रका लोम्बार्डी र भेनेटोका एक दर्जन सहरहरूलाई क्वारेन्टाइनको अवस्थामा राखिएको छ। ती सहरहरूका झन्डै 50,000 मानिसहरूलाई घरभित्रै रहन भनिएको छ। प्रधानमन्त्री कोन्टेले सो सहरहरूमा प्रवेश गर्न वा त्यहाँबाट निस्कन विशेष अनुमति बिना निषेध गरिएको जनाएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। वामदेव गौतमलाई प्रधानमन्त्री बन्ने बाटो खुलाउन नेकपाभित्र संविधान संशोधनको गृह कार्य, 3-सदस्यीय कार्यदल गठन, संयोजकमा वरिष्ठ नेता माधव कुमार नेपाल। गठनको 9 महिनापछि बस्यो प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस छाया मन्त्रीमण्डलको पहिलो बैठक। अन्य मन्त्रालयमा भएका नीतिगत भ्रष्टाचार हेर्न छाया मन्त्रीहरूलाई निर्देशन। अर्थमन्त्री फेरिने हल्लाले शेयर बजारमा एकै दिन करिब 70 अङ्कको सुधार, इतिहासकै सबैभन्दा बढी 3,60,00,000,00,000 कारोबार। ए डिभिजन लिग च्याम्पियन मच्छिन्द्र क्लबलाई सताक्षी गोल्ड कपको उपाधि। खेलको दोस्रो मिनेटमा विमल घरती मगरले गरेको गोल नै निर्णायक। र सामाजिक सञ्जालमा कोरोना भाइरसबारे मिथ्या सूचना फैलाएको अमेरिकी आरोप रुसद्वारा अस्वीकार। इटालीका एक दर्जन सहर बन्द, झन्डै 50,000 मानिसहरूलाई घरभित्रै रहन निर्देशन। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।